साथीभाइसँग सेयर गरेर भिडियोलाई फुल माया दिनुहोस्, पोजिटिभ फिडब्याक्सहरू दिनुहोस्, कमेन्ट गर्नुहोस्, प्रतिक्रियाले के भन्नुहुन्छ आजको भिडियोलाई। हेलो, नमस्ते, व्हाट्सअप माई युट्युब फ्यामिली, वेलकम ब्याक टु अनदर ब्लग। र आजको ब्लगमा फेरि त्यही हो, मुकबाङ ब्लग है। तपाईँले मुकबाङ भन्नुभएको थियो है, सो हिजो पनि एउटा मैले मुकबाङको भिडियो अपलोड गरेको थिएँ होइन, चाउमिन होइन। सो आज चाहिँ म एकदम हाम्रो इन्डियन स्टाइलमा खाना एकदम दाल भात नेपाली स्टाइल भनौँ न होइन, इन्डियन स्टाइल नेपाली स्टाइल सेम सिमिलरै हुन्छ खाना होइन, दाल भात तरकारी होइन, त्यसमा हल्का प्याज स्याज सलादहरू होइन। सो रेडी हुँदैछ खाना। सो केही क्षणमा तपाईँलाई म मुकबाङ गरेर देखाउनेछु। सो आशा छ तपाईँलाई मनपर्छ होला भनेर। सो अरू के भन्न चाहन्छु भने, यदि नयाँ हुनुहुन्छ भने, नयाँ साथीभाइले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नबिर्सिनुहोस् होला। पुरानो त छँदैछ, पुरानोहरूले पनि सेयर गरिदिनुहोस् होला तपाईँको साथीभाइलाई, इष्टमित्रलाई, आफन्तजनहरूलाई है, सेयर गरिदिनुहोस् होला भिडियोलाई र माया दिनुहोस् होला, र नयाँ साथीभाइले माया दिनुहोस् होला, सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु। सो आउनुहोस् तपाईँलाई देखाउँछु मैले के पकाउँछु। ओके, फाइनली यहाँ आलु भाजी रेडी हुँदैछ है, मुकबाङको लागि आज यहाँ एकदम दामी नेपाली स्टाइलमा आलु भाजी रेडी हुँदैछ। त्यसपछि मैले क्याबेज र आलुलाई मजाले स्लाइस गरेर चाहिँ बनाएको छु। सो यहाँ चाहिँ गर्म गरम दाल तरकारी रेडी छ है, हाल्नु है, मुसुरीको दाल मजाले यसो बाक्लो मनपर्छ होइन, सरी हाल्नुहोस्। मजाले घिउमा जानेको छु यो चाहिँ है, दामी छ। अब केही चाहिँ म तपाईँलाई बनाउँछु है, र साथै यहाँनिर हटडग पनि छ, र हटडग पनि मजाले फ्राई गर्नेछु है। धनियाँ रेडी छ, धनियाँ चाहिँ चट्टै निकाल्ने यसरी होइन, धनियाँ हल्का फर्जी हालौँ है। ओके गाइस, ओके गाइस, र फाइनली मुकबाङको लागि रेडी भइसकेको छु म, र यहाँनिर खाना देखिहाल्नु भएको छ तपाईँले, हट डग्स, मेरो आलु भाजी, ओनियन राइस अनि दाल तड्का। सो मुकबाङको लागि रेडी छ अब है खाना, अब चाहिँ खाइन्छ। ओके गाइस, र अब चाहिँ मुकबाङको लागि रेडी छु, अब अगाडि खाना देखिहाल्नु तपाईँ लागि होइन। सो स्टार, हिजोको भिडियोमा चाउमिन खाएको थिएन, आज चाहिँ इन्डियन स्टाइलले धक्कासँगले नेपाली स्टाइलमा दाल भात सब्जी खाइन्छ। ओके गाइस, लेट्स स्टार्ट। यो झिङ्गाले किन डिस्टर्ब गर्यो भने खानेवाला आफ्नै हातले बनाएको खाना आफूले कहिले मिल्नु जाने है, लास्टै स्वादिष्ट। ओएमजी, डेलिसियस भेज राइस नानी, ओ माइ गॉड, पापड थियो, पापड चाहिँ सक्दैछ। सो पापड ल्याउँदै म आलु जान्छु तलाबीमा हो, नेक्स्ट टाइम चाहिँ मोमोको मोमो बनाएर खाने, मोमोको मुखमा मोमोको मुखमा पनि म छिटो लिएर आउँछु, मेबी आफ्टर 2-3 डेज होइन। मैले सानो बेलामा खाना बनाउनु सिकेँ सिक हो नि, तर मैले म भन्नै पऱ्यो भने मैले 8 वर्षको उमेरदेखि खाना बनाउनु थालेको होला हौ,
halal guys, yeah. Bye-bye. Wow. Dami tali hayo. Lunch pani tannai bhayo. Ho. Hiju ko mukbang video. Ma chowmin khaeko thiyo bhane. Aaju ko mukbang ma dal bhat sabji tarkari. Ho. Chatte sanga khaiyo guys. Abo mil ta khaiyali guys. Yo kaam sakhi halyo. Abo tapailai dindinchu sano kaam. Asa ta tapaile garnu huncha la bhanera. Ke bhanda chai like, comment, share and subscribe. नयाँ हुनुहुन्छ भने पुरानो छँदैछ पुरानोले पनि काम गर्नुपर्छ शेयर गरिदिनुहोस् तपाईँको माया दिनुहोस् तपाईँले माया दिनुहोस् शेयर गरिदिनुहोस् मेरो पुरानो सब्सक्राइबरहरूले र नयाँहरूले पनि भिडियोलाई एन्डसम्म हेरेर तपाईँको साथीभाइसँग सेयर गरेर भिडियोलाई फुल माया दिनुहोस् पोजिटिभ फिडब्याक्सहरू दिनुहोस् कमेन्ट गर्नुहोस् प्रतिक्रियाले के भन्नुहुन्छ आजको भिडियोलाई त्यो प्रतिक्रिया दिनुहोस् हो कमेन्ट सेसनमा गएर सो आशा छ तपाईँलाई आजको यो भिडियो मनपर्छ होला भनेर मुकबाङको र फेरि छिटै भेट हुनेछ तपाईँलाई नेक्स्ट भिडियोमा अब नेक्स्ट भिडियो मुकबाङको पनि हुनसक्छ टुरको भिडियो पनि हुनसक्छ सो सियो सुन है त्यति दिनसम्म तपाईँहरू बिदा लिँदैछु छिटै भेट्नेछु गाइस लभ यु अल थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट बाई टेक केयर